जनताका चाहिँ तपाईँको सवाललाई चाहिँ हामीले सम्बोधन गर्न सक्नु पर्यो। त्यो सम्बोधनका विषयमा काङ्ग्रेस अहिले अलि अल्छी भएको छ। पार्टीभित्र अब लडाइँ लड्नुपर्ने अवस्था आएको छ। त्यो लडाइँ भएको गोली बारुद बोकेर होइन क्या, वैचारिक रूपमा नीतिगत रूपमा तपाईँको शुद्धताका लागि एउटा कस्तो लडाइँ लड्नुपर्छ त भन्दाखेरि अब आउने अब चाहिँ प्रदेश र सङ्घको चाहिँ चुनाव हुँदैछ नि। म त भन्छु 7वटा प्रदेशमा काङ्ग्रेसले 7वटै प्रदेशको चाहिँ मुख्यमन्त्री कसलाई बनाउने, त्यो अब त्यो बुढापाका अथवा तपाईँको चाहिँ पुराना पुस्ता र नयाँ पुस्ता मात्रै भनेर बस्ने होइन। वैचारिक हिसाबले, नीतिगत हिसाबले, सङ्गठनका हिसाबले, कार्यक्षमताका हिसाबले, उमेरका हिसाबले तपाईँको क्षमतावान मान्छे यो हुनसक्छ भनेर तपाईँले हामीले चाहिँ तोकेर जानुपर्छ। र सङ्घको पनि म के भन्छु त भन्दाखेरि नेपाली काङ्ग्रेसको अब प्रधानमन्त्री भनेको शेरबहादुर दाइले पटक पटक भइसक्नुभयो। उहाँले अब कुनै खालको त्यो चेन्ज, त्यो खालको चाहिँ तपाईँको आवाज अब आउला भन्ने छैन। म त भन्छु अझै 2 चोटिसम्म हुने चाहत छ होला। उहाँलाई चाहिँ कसरी छ भएको छ भन्दाखेरि ज्योतिषीले भन्दै अरे क्या। दर्शकवृन्द नमस्कार, कार्यक्रम समाज र सन्दर्भबाट म नवराज पौडेल उपस्थित भइसकेको छु। अबको केही समयपछि काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक बस्दैछ। सोमबारदेखि निरन्तर रूपमा चलेको बैठकमा उठेका प्रश्नसँगै देउवा सरकारको 1 वर्ष कार्यकालको समीक्षा आजको कार्यक्रममा हामी गर्नेछौँ। यसरी संवादका लागि आज हामीले स्टुडियोमा निम्ताएका छौँ नेपाली कङ्ग्रेसका नेता शिव सुनारलाई। लामो समयदेखि शेखर पक्ष र संस्थापन पक्ष बीच देखिएको तिक्तताको विषयले के बैठकमा प्रवेश पाएको छ? सधैँ गुटगत भेला गरेर आफ्ना असन्तुष्टिहरू व्यक्त गर्ने शेखर समूहले आफ्ना खुट्टा दह्रो गरेर बैठकमा आफ्ना कुराहरू राख्न सकिराखेको छ। यी यावत विषयमा चर्चा गर्नका लागि आज हाम्रो स्टुडियोमा आउनुहुन्छ नेपाली कङ्ग्रेसका नेता शिव सुनार। आउनुहोस्, स्वागत गरौँ आजका अतिथिलाई। शिवजी, स्वागत छ तपाईँलाई माउन्टेन टेलिभिजनमा। हस्, धन्यवाद। खैर, यो केन्द्रीय कार्य समितिको बैठकको विषय केही समयपछि चर्चा गरौँला। देउवा सरकार, अझ भनौँ गठबन्धन सरकार बनेको वर्ष दिन भएको छ। यो वर्ष दिनको अवधिमा आम नागरिकले सरकारको महसुस गर्न पाए? धन्यवाद नवराजी, यो समय सन्दर्भका लागि तपाईँले जुन मलाई समय उपलब्ध गर्नुभएको छ त्यसका लागि म माउन्टेन टेलिभिजन परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। यो सरकारको विषयमा जुन कुरा यहाँले उठाउनु भएको छ, यो अलि सरकार बन्दाको अवस्था, सरकारको चाहिँ जुन बनाउनु पर्ने जुन बाध्यता थियो त्यो एउटा आफैमा एउटा सङ्क्रमण काललाई चिरेर अथवा देशमा एउटा लोकतन्त्र, मानवाधिकार, संवैधानिक चाहिँ एउटा सङ्कट आएको अवस्थालाई तपाईँको स्थापित गर्ने गरी देशमा आइपरेका यो असंवैधानिक गतिविधिहरूलाई रोक्नका लागि काङ्ग्रेस भलै सानै दल भए पनि, थोरै सिट भए पनि अन्य दलहरूको सहकार्यमा, अन्य दलहरूको साथ र सहयोगमा यो सरकार बन्नुपर्ने एउटा बाध्यता अवस्था आएको थियो। त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दा यो 1 वर्ष पुगेको सरकारले जनताका आकाङ्क्षाहरू, जनताका चाहिँ समस्याहरू, जनताको जनजीविकासँग सम्बन्धित कुराहरूलाई प्रत्यक्ष रूपमा सम्बोधन गर्नुभन्दा पनि पहिलो प्राथमिकता भनेको संवैधानिक सङ्कटलाई चाहिँ यसले टार्नु थियो अथवा लिग बाहिर जान लागिरहेको जुन एउटा हाम्रो चाहिँ समस्या थियो त्यसलाई तपाईँको लिगमा ल्याउने यो चाहिँ गठबन्धन सरकारको पहिलो प्राथमिकता थियो। किन भन्दा 2/3 नजिकमा पुगेको केपी ओलीको सरकार आफैभित्र तपाईँको दम्भका कारणले, घमण्डका कारणले, स्वार्थ लोलुपताका कारणले र आफ्ना मान्छेहरूलाई बढी भजन मण्डली बनाएकै कारणले गर्दा त्यो सरकार लामो समयसम्म टिक्न सकेन। यानि कि जनताले दिएको त्यो मतको अवमूल्यन भयो, अपमान गरियो, जसका कारणले गर्दा स्वयं जनताहरू, आम नागरिक समाजहरू र तपाईँको बुद्धिजीवी र लोकतन्त्रवादीहरू सडकमा आउनुपर्ने अवस्थाका कारणले गर्दा अदालतबाट पनि तपाईँको त्यो सरकारको गतिविधिलाई एउटा चाहिँ रोकथाम गर्नका लागि अथवा तिमीले गरेको कुरा गलत छ भनेर प्रमाणित गर्नका लागि पनि जुन आदेश भयो र त्यसपछि बनेको यो सरकारले जनताका जनजीविकासँग सम्बन्धित कुराहरूमा केही राहत पुर्याएको थियो, तर अपेक्षा गरे अनुसारको चाहिँ राहत अथवा त्यो किसिमको आवाज चाहिँ हुने गरी पाउन नसकेको। अब त्यसो त कोरोना महामारीका बीच खोप अभियानलाई तीव्र रूपमा यो सरकारले अगाडि बढाएको छ, त्यसमा दुई मत छैन। स्थानीय निकायको निर्वाचन पनि सम्पन्न गर्यो। त्यस बाहेकका आम नागरिकले देख्ने, आम नागरिकले महसुस गर्ने काम चाहिँ के भयो भनिदिनुहोस् न।
मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, किन भन्दा यो एउटा सङ्क्रमण कालमा बनेको सरकारले चाहेर पनि, किन भन्दा उसको आफ्नो एकलौटी बहुमत छैन, त्यहाँ विभिन्न सिद्धान्त, विभिन्न विचार र आस्था बोकेका राजनीतिक दलहरूसँग सहकार्य गरेर बनेको सरकार। त्यसैले आफ्नै नीति, आफ्नै कार्यक्रम, आफ्नै योजना लागू गर्नलाई अहिलेको वर्तमान सरकार, सम्माननीय प्रधानमन्त्री चाहिँ शेरबहादुर देउपालाई धेरै खालको समस्याहरू छन्। हजुरले भने जस्तै गरी देशमा कोरोना महामारीको ठुलो सङ्कट थियो र सरकारको पहिलो तपाईँको चाहिँ प्राथमिकता भनेको खोपका लागि थियो र प्रधानमन्त्रीले भन्नुभएको थियो मेरो सरकार बनिसकेपछि यो समयावधिभित्र अथवा चैत मसान्तसम्ममा म खोप सबैलाई उपलब्ध गराउँछु, सबैलाई खोप लगाउँछु र खोप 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 भनेर उहाँले भन्नुभएको थियो। र दोस्रो उपलब्धिमा हजुरले भने जस्तै गरी के थियो भने देशमा अलिकति संवैधानिक सङ्कट आउन लाग्यो, यो व्यवस्थामाथि नै एउटा तपाईँको चाहिँ एउटा वितृष्णा अथवा तपाईँको संविधानमाथि नै तपाईँको चाहिँ एउटा आक्रमण हुने क्रममा जुन दोस्रो चरणको अथवा आम स्थानीय निर्वाचन हुनु पनि यो सरकारको ठुलो उपलब्धिको रूपमा हामीले लिएका छौँ। किन भन्दा संविधानको कार्यान्वयनको लागि मापन गर्ने चिज भनेका यस्ता अध्यात्मिक निर्वाचन हुन्छन् हैन, संवैधानिक तपाईँका चाहिँ आयोगहरूमा गर्ने नियुक्तिका कुराहरू हुन्छन्, सुशासनका कुराहरू हुन्छन्, विधि र नियमलाई तपाईँको चाहिँ संस्थागत ढङ्गबाट अगाडि बढाउनु चाहिँ तपाईँको त्यो व्यवस्थाको चाहिँ एउटा सुन्दर पक्ष हो। त्यसैले गर्दाखेरिमा यो स्थानीय निर्वाचन गर्नु पनि एउटा सरकारको ठुलो उपलब्धि हो। अर्को कुरा देखिने गरी मैले अघि नै पनि निवेदन गरेँ, देखिने गरी आम जनसमुदायहरूले चाहिँ राहत जुन महसुस गर्नका लागि के थियो त भन्दा देशमा अर्थतन्त्रको एउटा ठुलो सङ्कट आइराखेको छ। त्यो पनि के भन्दा विगतका सरकारका कारणले गर्दा अलिकति लापरवाही र तपाईँको चाहिँ एउटा दूरदर्शिता नभएका कारणले गर्दा छिट्टै केही गरिहालौँ, पपुलर बनिहालौँ भन्ने एउटा मानसिकताका कारणले गर्दाखेरिमा पनि देशमा जुन आर्थिक सङ्कट आएको छ त्यो चाहिँ कोरोनाका कारणले पनि होला र युक्रेन र तपाईँको चाहिँ रुसको चाहिँ लडाइँले पनि हुन सक्ला, एउटा आर्थिक मन्दी विश्वमा आएका कारणले पनि हुन सक्ला। त्यस अन्तर्गत तर यो भन्दै गर्दाखेरि तपाईँकै पार्टीका नेताहरूले यो सरकारमा दासहरूको प्रवृत्ति हाबी हुँदा भ्रष्टाचारले बढावा पाइराखेको छ भनेर स्वयं तपाईँकै पार्टीका नेताहरूले भनिराख्नु भएको छ। यो चाहिँ अलिकति मैले भनिहालेँ, यो भ्रष्टाचारसँग सवालमा चाहिँ म के भन्न चाहन्छु भने विगतको सरकार अथवा केपी ओलीको सरकार भन्दा यो सरकार बनिसकेपछि भ्रष्टाचारका काण्डहरू त्यो बेलाभन्दा अगाडि चाहिँ महिनै पछि हप्तौँ पछि भ्रष्टाचारका काण्डहरू आउँथे, तर अहिले चाहिँ तपाईँको भ्रष्टाचारका काण्डहरू चाहिँ केही न्यून भएको अथवा अलिकति घट्दै गएको हो कि भने हामीले महसुस गरेका छौँ। एउटा कुरा। अर्को कुरा चाहिँ जस्तै तपाईँको यो मूल्य वृद्धिका कुराहरू छन्, किसानले मन लपाएका कुराहरू छन् हैन, तपाईँको चाहिँ समयमा तपाईँको चाहिँ जे कुराहरू सम्बोधन हुनुपर्ने त्यो कुराहरू नभएका कुराहरूले चाहिँ गर्दा जनतामा एउटा निराशा पनि उत्पन्न छ। तर अहिले यो जुन गत वर्षको चाहिँ भन्दा अहिले यो चोटिको चाहिँ जुन सरकारले बजेट ल्याएको छ त्यो बजेट मार्फत चाहिँ एउटा तपाईँको विकास निर्माणका कुराहरू, संस्थागत तपाईँको सुशासनका कुराहरू हैन, जनतालाई दिनुपर्ने प्रत्यक्ष राहत र एउटा कुनै प्याकेजका कुराहरूमा चाहिँ केही आशा लाग्दा कुराहरू छन्। जस्तै अहिले 58 वर्ष 68 वर्ष पुगेकालाई पनि वृद्ध भत्ता दिने कुराहरू हैन, घातक रोग लागेकाहरूलाई 5000 सम्म चाहिँ तपाईँको मासिक एउटा चाहिँ निवृत्ति भरण दिने कुराहरू, किसानलाई पेन्सनको चाहिँ व्यवस्था गर्ने कुराहरू छ। भलै अर्थतन्त्र लिन धान्ला तर त्यो आवश्यकता छ र त्यो रुङ्न रहेका अथवा देशले चलाउनु पर्ने उद्योग कल कारखानाहरूलाई पनि हामी परीक्षणका रूपमा बजेट धेरै वितरणमुखी भयो, त्यो लोकप्रियता सस्तो लोकप्रियता कमाउनको लागि ल्याइएको बजेट हो भनेर पनि विश्लेषण हो। यसलाई म यहाँ जोड्दैछु हजुरको। मैले चाहिँ के भन्न खोजेँ भन्दाखेरि तपाईँको चाहिँ त्यस्ता रुग्ण उद्योगहरू अथवा जो चाहिँ कोल्याप्स भइसकेका उद्योगहरूलाई पनि पुनर्जागरण गर्दै पुनर्स्थापित गर्ने एउटा अभियानका रूपमा पनि यो सरकार लागेको छ। तर हजुरले भने जस्तै गरी बजेटलाई चाहिँ कनिका छर्या जसरी छर्नुभन्दा विकास निर्माणका लागि अथवा पुँजीगत खर्च गर्दै देशलाई समृद्धि बनाउनतर्फ लाग्नु चाहिँ सरकारको मुख्य दायित्व पर्थ्यो। तर पनि हामीले के देख्यौँ त भन्दा अघि नै मैले भनिहालेँ यो सरकार एकलौटी होइन, यहाँ विभिन्न चाहिँ तपाईँको चाहिँ इच्छा आकाङ्क्षा अथवा विभिन्न स्वार्थ जोडिएका तपाईँको राजनीतिक नेताहरू मन्त्री हुनुहुन्छ। जस्तै अर्थमन्त्रीकै कुरा गर्ने हो भने पनि बजेट निर्माण गर्ने क्रममा जुन खालको कुरा आयो र अहिले जसरी राजीनामा दिनु परेको छ ती कुरा पनि सरकारको नेतृत्व गरिरहनु भएको प्रधानमन्त्री भन्दा उहाँको बस भन्दा नि बाहिर गएको हो कि भन्ने कुरा चाहिँ आम जनताहरूले त्यस्तो कुराहरूलाई महसुस गर्नुभएको छ। त्यसैले सरसर्ती हेर्दा 1 वर्षको कार्यकालमा नेपाली काङ्ग्रेसले संस्थागत रूपमा चाहिँ देशलाई अगाडि लैजाने कुरामा, शासन व्यवस्थालाई अगाडि लैजाने कुराहरूमा, संविधानलाई ट्र्याकमा लैजाने कुराहरूमा, नीति नियमहरूलाई तपाईँको कार्यान्वयन गराउने कुरामा,
सुशासनको चाहिँ तपाईँको प्रत्याभूति गर्ने कुराहरूमा र भ्रष्टाचारलाई न्यूनीकरण गर्दै प्रत्यक्ष रूपमा पीडित रहेका तपाईँको चाहिँ कोरोनाबाट पीडित रहेकाहरूलाई खोप उपलब्ध गराउने कुराहरूमा चाहिँ अहिलेको यो सरकार चाहिँ अलिक सफल भएको मैले महसुस गरेको छु। अब यो त भयो सरकारको कुरा। हजुर। अब पार्टीमा जाउँ। हजुर। दुई खेमामा हुनुहुन्छ तपाईँहरू। हजुर। केही हदसम्म सरकारको अझ भनौँ देउवाको बचाउ गर्दै हुनुहुन्छ, कुन पक्षमा हुनुहुन्छ तपाईँ? अब म यो चाहिँ के भने पक्ष सधैँभरि पक्षकै कुरा गरिरहनु भन्दा नि हाम्रो पार्टीको किनकि शेखर पक्षले एउटा आरोप खेपिराखेको छ कि उसले देउवाको आलोचना मात्रै गर्छ भनेर। म यसमै जोड्न चाहन्छु, नेपाली काङ्ग्रेस एउटा ऐतिहासिक पार्टी, लोकतान्त्रिक पार्टी होइन, तपाईँको चाहिँ एउटा समाजवाद उन्मुख पार्टी भएको हैसियतले यहाँभित्र प्रजातान्त्रिक गतिविधिका चाहिँ अभ्यासहरू धेरै गरिन्छ। धेरै कुराहरू चाहिँ तपाईँको हामीसँग वाक स्वतन्त्रताका कुराहरू छ, आफ्ना विचारलाई प्रष्ट राख्न पाउने चाहिँ तपाईँको अधिकारका कुराहरू छ। त्यसैले गर्दाखेरि पार्टी महाधिवेशनमा जाने क्रममा तपाईँको चाहिँ के हुन्थ्यो भने एउटा धारको रूपमा होइन, तपाईँको शेखरको धार हुन सक्ला, विमलेन्द्र निधिको धार हुन सक्ला, प्रकाशमानको धार हुन सक्ला, अथवा संस्थापन तर्फबाट शेरबहादुर दाइकै आफ्नो धार हुन सक्थ्यो। त्यो थियो। त्यो के हो त, त्यसले चाहिँ लोकतान्त्रिक अभ्यास गर्दा हामीभित्रको लोकतान्त्रिक अभ्यास अथवा पार्टी पनि एउटा लोकतान्त्रिक विधि र पद्धतिमा अघि बढ्नका लागि त्यसले चाहिँ सहजीकरण गर्छ भन्ने आशयका साथ तपाईँको त्यसरी आउने कुराहरू हुन्छ। र फेरि के भने लोकतन्त्रमा तपाईँको विचारका ती धाराहरू हुनुपर्छ, मेरो चाहिँ मान्यता त्यो हो। किन भन्दा तपाईँको त्यसो भएन भने तर लोकतन्त्रमा कोही नेतृत्वमा भएको व्यक्तिले आफ्नो निकटतम प्रतिस्पर्धीलाई दबाउनै खोज्दा रहेछ। हो, मैले यही कुरा जोड्न लागेको थिएँ। हजुर कति राम्रो कुरा उठाइदिनु भयो कि मैले यही कुरा जोड्न लागेको थिएँ। त्यसैले गर्दा यो अभ्यासलाई हामी एकदमै सफलीभूत बनाउनका लागि गरिएको कुरा हो। पार्टीलाई जीवन्त बनाउनका लागि, लोकतान्त्रिक इतिहासलाई बचाइराख्नका लागि गरिएको अभ्यासमा अहिले शेरबहादुर दाइभित्र पार्टीको जो नेतृत्व हुनुहुन्छ, पार्टी सदस्य सभापति हुनुहुन्छ, उहाँले जुन रवैया गरिराख्नु भएको छ, जुन खालको चाहिँ तपाईँको विधानमा जे व्यवस्था गरिएको छ त्यो कुरालाई अलिक व्यवस्था गर्दै उहाँ एकपक्षीय ढङ्गले आफ्ना गुटका, आफ्ना कार्यकर्ता, आफ्ना साथीभाइ, आफ्ना नेताहरूलाई मात्रै खुसी पार्ने काम गरेको चाहिँ अन्य विचार समूहले, अन्य नेताहरूको चाहिँ तपाईँको चाहिँ त्यो आवाज गरिरहेको हामीले पाउँछौँ। किन त भन्दा हाम्रो विधानले तपाईँको महाधिवेशन भएको 6 महिनाभित्रै विभागहरू गठन गर्नुपर्ने, केन्द्रीय समितिलाई तपाईँको चाहिँ फुलफिल गर्नुपर्ने होइन। भातृ सङ्गठनहरू अहिले तपाईँको कोही 16 वर्ष भएको छ। तपाईँ दलित सङ्घको कुरा गर्नुहुन्छ भने तपाईँको 10 वर्ष भयो। 2069 सालमा दलित सङ्घको अधिवेशन झापामा भयो। त्योभन्दा अगाडि 54 सालमा चाहिँ यो चाहिँ दलित सङ्घको स्थापनापछि तपाईँको 55 सालमा पहिलो प्रथम महाधिवेशन भयो। त्यसपछि हुँदै तपाईँको द्वितीय, तृतीय, चतुर्थ भयो र अहिले 5औं महाधिवेशन तपाईँको चाहिँ 69 मा भएको ठाउँमा 72-73 मा हुनुपर्ने ठाउँमा अहिले 79 सम्म आउँदाखेरिमा पनि यो अधिवेशन हुन सकेको छैन। यही आक्रोश हो जति बेला सोमबार केन्द्रीय कार्य समितिको बैठक सुरु हुँदै थियो त्यति बेला त शुभेच्छुक संस्थाहरू तपाईँहरू विरोधमा हुनुहुन्थ्यो। हामी नै, म आफै पनि गएको थिएँ। किनभने दलित सङ्घको चाहिँ नेतृत्व गरेर हाम्रा श्रद्धेय पदाधिकारीहरू र पार्टीका केन्द्रीय सदस्यहरूलाई पनि पार्टीभित्र यो के खालको चाहिँ रणनीति हो, के खालको चाहिँ व्यवस्था हो, कि हामी विधानलाई मान्ने कि नमान्ने, विधान ठुलो हो कि व्यक्ति ठुलो हो, विधि ठुलो हो कि तपाईँको चाहिँ विचार ठुलो हो भन्ने कुरालाई हामीले ध्यान आकर्षण गराउँदै तर तपाईहरुले गर्यौं। जसरी पार्टी केन्द्रीय कार्यालय सानेपामा भित्र बैठक बसिराखेको थियो, बाहिर तपाईहरुले प्रदर्शन गरिराख्नु भएको थियो, त्यो बाहिरको प्रदर्शन त्यो बैठकमा प्रवेश पाउन सक्छ? ती आवाजहरू, ती स्वरहरू भित्र बैठकमा प्रवेश पायो? पाउनु पर्छ भनेर हामीले त्यसका लागि चाहिँ आन्दोलन गऱ्यौँ, अथवा आफ्नो पार्टीभित्र आन्तरिक रूपमा चाहिँ यसको चाहिँ तपाईँको बहस चलाउनु पर्छ भने गऱ्यौँ। र मलाई लाग्छ त्यहाँ चाहिँ केन्द्रीय सदस्यहरू, केन्द्रीय पदाधिकारीहरूले पनि त्यो कुराहरूलाई चाहिँ उहाँहरूले मुखरित गर्ने, त्यहाँ उठाउने चाहिँ उहाँहरूले पनि हामीलाई प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। जसरी हामीले ज्ञापन पत्र आइतबार लगेर बुझाएका थियौँ र उहाँहरूलाई हामीले भेटेर पार्टी उपसभापति पूर्णबहादुर खड्का, धनराज गुरुङ लगायत महामन्त्री द्वय र सहमहामन्त्रीहरू सबैलाई हामीले चाहिँ तपाईँ दियौँ र भेट्या जतिका हामीले हाम्रो चाहिँ सम्पर्क गर्दा सम्पर्कमा हामीले भेट्या जति केन्द्रीय सदस्यले पनि हामीले दिएर गर्दा तपाईँहरूको कुरालाई, तपाईँहरूको इस्युलाई, मुद्दालाई हामी सम्बोधन गर्छौँ भनेर भन्नुभएको थियो। र पार्टीको सोमबार बसेको मिटिङमै, केन्द्रीय समितिको मिटिङमै तपाईँको चाहिँ भातृ सङ्गठनका विषयमा के गर्ने भन्ने विषयमा पनि त्यो एजेन्डा उठ्यो। किन भन्दा प्रवक्ताले चाहिँ त्यो मिडियालाई दिएको कुरा चाहिँ सुन्यौँ, तर त्यसलाई विस्तारमा केही कुराहरू भनेर कुरा प्रस्ताव उठ्यो अथवा
इस्यु उठ्यो तर त्यसको विषयमा निर्णय अथवा त्यसको छलफल त्यसको कार्यान्वयनका विषयमा केही कुराहरू पनि अहिलेसम्म बाहिर आएका छैनन्। आज हामीले सुनिरहेका छौँ, आज पनि तपाईँको चाहिँ 1 बजेबाट मिटिङ बस्दैछ, पदाधिकारीहरूले बोल्ने कुराहरू छ। त्यहाँ बोल्ने क्रममा मलाई लाग्छ उठ्छ कि भन्ने हामी आशा मात्र गर्न सक्छौँ। तर यहाँ के भयो त भन्दा अलि हामी निरीह भए जस्तो केन्द्रीय समिति र भित्र रहेका भनिदिनुहोस् त, हामी त्यति बेला पनि रिपोर्टिङ गरिराखेका थियौँ शेखर पक्ष भएकै कारणले आफूहरू जिम्मेवारीमा नभएको भनेर त्यहाँका भातृ सङ्गठन शुभेच्छुक संस्थाहरूका नेता कार्यकर्ताहरूले पनि राख्नु भएको थियो। त्यो साँच्चै त्यही अवस्था हो अथवा तपाईँहरूले साँच्चैकै भागभन्डा खोज्नुभयो? यो भागभन्डाको चाहिँ विषयमा मेरा श्रद्धेय नेता जो पार्टी सभापतिका चाहिँ एकदमै निकटतम प्रतिस्पर्धी पनि हुनुहुन्थ्यो डाक्टर, किनकि त्यो आरोप त तपाईँहरूले खेप्दै आउनु भएको छ। हजुर, उहाँले धेरै अगाडिदेखिबाट अथवा यो टिमले धेरै अगाडिदेखिबाट हामीले पार्टीभित्र भागभन्डा हामी खोज्दैनौँ। विधि सङ्गत पार्टी चलाउनु पर्यो, विधान सम्मत पार्टी चलाउनु पर्यो। त्यो चाहिँ अधिवेशनका बेलामा प्रतिस्पर्धा भयो, अधिवेशनका बेलामा को कुन गुटमा भयो होला, कसले कसलाई भोट हाल्यो होला त्यसलाई बिर्सिदिउँ। पार्टीलाई मजबुत बनाएर लैजाने कुरामा, लोकतान्त्रिक पार्टीको चाहिँ एउटा इतिहासलाई मजबुत बनाएर लैजाने कुरामा पार्टी सभापति शेरबहादुर देउपा सबैको सभापति हुनुपर्छ। सबैको अभिभावकत्व ग्रहण गरेर त्यो विचार समूह, त्यो गुट, त्यो उपगुटलाई तपाईँको चाहिँ मात्रै एउटा चाहिँ पूर्वाग्रही ढङ्गले नहेर्ने गरी जानुपर्छ भन्ने हाम्रो माग हो। हाम्रो श्रद्धेय सभापति शेखर कोइरालाले पनि त्यो कुरालाई मुखरित गर्नुभएको थियो। हामी भागभन्डा खोज्दैन भन्नुभएको थियो। तर 6 महिना हेरियो, हेर्दाखेरि पार्टी सभापतिज्यूको जुन खालको तपाईँको गतिविधि, अब त्यो के हो हामी भन्न सक्दैनौँ। उहाँलाई कसैले सल्लाह दिएर त्यो गर्नुभएको छ कि आफैले स्वविवेकले त्यसरी गर्नुभएको छ कि जब विधि र विधान अथवा चाहिँ पार्टीको चाहिँ एउटा वैधानिक हिसाबले चाहिँ अगाडि बढ्नुपर्ने कुराहरूमा त्यो कुरा सम्बोधन भइसकेपछि अहिले पछिल्लो चोटि आएर चाहिँ हामीले जति मतको चाहिँ हाम्रो प्राप्ति हो, जति चाहिँ पार्टीका महाधिवेशन प्रतिनिधिहरूले जति प्रतिशतको रूपमा चाहिँ हामीलाई समर्थन गर्नुभयो, साथ दिनुभयो, ती मतदाताहरूको, ती महाधिवेशन प्रतिनिधिहरूको, ती नेता कार्यकर्ताहरूको सम्मानका लागि पनि अब हामीलाई पनि त्यो कुरामा तपाईँले चाहिँ ध्यान दिनुपर्छ, तपाईँले चाहिँ त्यसलाई समेट्नुपर्छ भनेर अब खबरदारी गर्ने काम आइतबार शेखर कोइरालाको चाहिँ सम्पर्क कार्यालयमा बसेको मिटिङले पनि यो कुरालाई पार्टी सभापतिलाई ध्यान गराएको छ। र हाम्रो सधैँ तपाईँको चाहिँ प्रधानमन्त्री एवं चाहिँ सभापतिज्यूलाई पनि पहिलो बैठकमै चाहिँ शेखर कोइरालाले भन्नुभएको छ कि तपाईँको चाहिँ नेतृत्वमा भएका उपलब्धिका कुराहरू के हो र के कुरामा चाहिँ हामी चुक्यौँ। यसरी पार्टीभित्र पनि आन्तरिक जुन लोकतन्त्रलाई मजबुत बनाउने कुरामा तपाईँको भूमिका के भनेर प्रश्न उठाइएको अवस्था छ। अब मलाई लाग्छ शेरबहादुर दाइले ती सबै कुराहरू सुन्नु भएको छ। पार्टीको त्यो मिटिङमा पनि हामी के देख्छौँ त भन्दाखेरि सरकारका कमी कमजोरीका विषयमा चाहिँ केन्द्रीय सदस्य पदाधिकारीले उठाएको विषयमा नि उहाँ अहिलेसम्म केही बोल्नु भएको छैन। पार्टीभित्रको चाहिँ तपाईँको चाहिँ विधि र विधानका विषयमा उठाएका चाहिँ प्रश्नहरूको विषयमा नि केही बोल्नु भएको छैन। तर गठबन्धन गर्नु हुँदैन भन्ने विषयमा चाहिँ शेरबहादुर दाइलाई अलि बढी चाहिँ टाउको दुखाइ हुँदो रहेछ र उहाँले तत्कालै चाहिँ त्यसका विषयमा प्रतिवाद गर्नुभन्दा बाहेक अहिले पार्टी सभापति उहाँले त यस्तै भयो भने म तेस्रो पटक पनि सभापति हुन सक्छु है भन्ने सङ्केत गर्दै उहाँले चाहिँ त्योभन्दा बाहेक अरू इस्युमा अरू मुद्दामा चाहिँ उहाँले खासै सम्बोधन गरेको कुरा छैन। सायद आज पदाधिकारीको बैठक अथवा यो लम्बियो भने भोलिसम्ममा चाहिँ उहाँले यो इस्युहरू, यो मुद्दाहरूलाई केही सम्बोधन गर्नुहुन्छ कि भन्ने हामी आशा मात्रै गर्न सक्छौँ, भरोसा गर्न चाहिँ। अब शिवजी, अब नेपाली कङ्ग्रेस एउटा लामो इतिहास बोकेको जेठो पार्टी पनि भन्ने गरिन्छ। तपाईँहरूका एकातिर असन्तुष्टि छन्, हुन त यही असन्तुष्टिलाई कसैले भागभन्डाको त्यो नाम दिएका पनि हुन सक्छन्। यो वृत्तान्त भन्दै गर्दाखेरि अहिलेको कङ्ग्रेस जसरी पुरानो कङ्ग्रेसको जुन गरिमा थियो, जुन व्यवहार थियो, त्यो साँच्चीकै मरेको हो अहिले? यसलाई मरेकै चाहिँ भन्न मिल्दैन चाहिँ नवराजी। यो चाहिँ के हो भन्दाखेरि त्यसमा केही सुस्तता आएको, एउटा जुन ऊर्जा, जुन खालको उमङ्ग, जुन खालको उत्साह हुन्थ्यो, फेरि यसले चाहिँ के हुँदो रहेछ भने हिजोको बेलामा, हिजो बिपीको बेलामा पार्टी स्थापना गर्दाखेरिको जुन एउटा ऊर्जा, एक प्रकारको चाहिँ जागरुकता थियो नि, त्यो जागरुकता चाहिँ के हुन्छ भने पटक पटक सरकारमा जाने, पटक पटक सत्तामा बस्ने, पटक पटक सुविधा लिने, पटक पटक चाहिँ तपाईँको चाहिँ स्वार्थसँग केन्द्रित भइसकेपछि आम जनताको चासो, चिन्ता, सहभागिता होइन, एउटा आशीर्वादका कुराहरूमा चाहिँ कमी आउँछ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु। किन भन्दा हिजो बिपी कोइरालाले पार्टी स्थापना गर्दाखेरिको जुन समावेशिता, त्यो बेलामा समावेशिताको कुरा थिएन त्यहाँ, तर पनि सबै वर्ग समुदायहरूलाई
समेटेर पार्टी स्थापना गर्नुभएको थियो क्या। गरिबको पनि त्यहाँ थियो, महिलाको पनि थियो, दलित पनि त्यहाँ सहभागी हुनुहुन्थ्यो होइन, एउटा पछाडि परेको वर्गको पनि थियो, सबै भूगोललाई पनि समेटेर गर्नुभएको थियो। तर अहिले 12औं महाधिवेशनपछि आएर पार्टीले तपाईँको सङ्घीयता, समावेशिता, समानुपातिकका मुद्दा, इस्यु सबै कुराहरू उठाउँदाखेरिमा पनि अहिले पनि के देखिन्छ त भन्दाखेरि सरकारमा जाने क्रममा त्यो कुराको सम्बोधन हुँदैन, त्यहाँ सहभागिता हुँदैन। नारा एकातिर, व्यवहार अर्कोतिर, व्यवस्था एकातिर, प्रविधि अर्कोतिर। यो भएको कारणले गर्दाखेरि हजुरले भनेको प्रश्नमा मेरो के सहमति छ भन्दाखेरि कतै त्यो खालको उत्साह, उमङ्ग, ऊर्जा चाहिँ सेलाउँदै गएको मैले पनि महसुस गरेको छु। त्यसैले पार्टीलाई जीवन्त बनाइराख्नका लागि, पार्टी नेपाली काङ्ग्रेस चाहिँ जनताको पार्टी हो भन्नका लागि जनमुखी काम गर्न सक्नुपर्दछ। जनमुखी काम के हुन सक्छ त? त्यसका विषयमा हिजो बिपीले जे भन्नुहुन्थ्यो नि त्यो बेलाको समाजवाद र आजकोमा अलिक फरक हुन सक्छ। त्यो बेला तत्कालीन अवस्थामा एउटा गाई हुनुपर्छ, एकल गोरु हुनुपर्दछ, एउटा घर हुनुपर्दछ होइन, जोतेर खाने बारी हुनुपर्छ भनेको थियो भने आज त्यति कुराहरूबाट अलिकति माथि उठेर हामीले समय सापेक्षित रूपमा त्यसलाई सम्बोधन गर्न सक्नु पर्यो। जनताका चाहिँ तपाईँको सवाललाई चाहिँ हामीले सम्बोधन गर्न सक्नु पर्यो। त्यो सम्बोधनका विषयमा काङ्ग्रेस अहिले अलि अल्छी भएको छ, काङ्ग्रेस अलिक पछाडि परेको छ है। अल्छी भएको कङ्ग्रेसलाई कङ्ग्रेसका कार्यकर्ता अथवा भनौँ कुनै पनि एउटा नागरिकले कङ्ग्रेस कस्तो पार्टी हो भनेर सोच्दै गर्दाखेरि के भन्छन्? किनकि तपाईँ त विभिन्न ठाउँमा जानुहुन्छ, विभिन्न व्यक्तिहरूसँग प्रत्यक्ष साक्षात्कार गर्नुहुन्छ, के पाउनु भएको छ? अहिलेको नागरिकले कङ्ग्रेस भन्ने बित्तिकै के सम्झन्छ? अब सम्झन चाहिँ कङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो, ऐतिहासिक पार्टी हो, हरेक परिवर्तनको चाहिँ सम्भाग पार्टी हो भनेर हामीले बुझाउन सकेको खण्डमा, बुझाउँदाखेरिमा जनताले एक कुराले चाहिँ त्यसलाई उहाँहरूले मान्नु होला। तर सधैँभरि तपाईँको चाहिँ त्यही मुद्दा, त्यही एजेन्डा, त्यही चाहिँ तपाईँको चाहिँ कुरा लिएर जाँदाखेरि अब पत्याउने अवस्था छैन। त्यसैले गर्दा हामीसँग स्पष्ट भिजन हुनु पर्यो। अबको 5 वर्षपछि काङ्ग्रेसले देशलाई कहाँ पुर्याउने, युवाको अवस्था कस्तो बनाउने, महिलाको अवस्था कस्तो बनाउने, अथवा देशभित्र रहेका जात जाति समुदायको अवस्था के गर्ने, हाम्रो जिडिपीको अवस्था कस्तो बनाउने, उद्योग व्यवसायको अवस्था कुन हालतमा लैजाने, सडक, शिक्षा, स्वास्थ्य, रोजगारीका विषयमा के गर्ने भन्ने कुरा हामीसँग एउटा भिजन प्रष्ट रूपमा आउन सक्यो भने मात्रै अब काङ्ग्रेसले माया गर्न सक्नुहुन्छ, काङ्ग्रेसलाई माया गर्नुहुन्छ आम नेपाली जनताहरूले। तर अहिले के छ त भने मैले देखाएँ नि नवराजी, कस्तो भयो भने ए बाबा विधि पुर्याउनका लागि, विधि मात्रै पुर्याउनका लागि कसैले अब प्रधानमन्त्री बन्ने होइन के, पदमा जाने होइन के, नेतृत्व गर्नका लागि त्यहाँ चाहिँ गएर चाहिँ तपाईँको बस्नका लागि होइन, जनताका लागि, यो देशको परिवर्तनका लागि, सुशासनका लागि, तपाईँको चाहिँ साँच्चीकै समृद्ध नेपाल बनाउनका लागि, समुन्नत नेपाल बनाउनका लागि तपाईँको चाहिँ त्यो खालको प्लान अब हामीले गरेनौँ भने भोलि गएर मलाई लाग्छ इतिहासमा काङ्ग्रेस थियो है भन्ने पनि अवस्था आउन सक्छ। त्यसैले त्यसका लागि मेरो त स्पष्ट अब यो कुरा नेतृत्वमा भएका ती व्यक्तिहरू, उच्च पदस्थहरूले बुझ्छन् अथवा बुझेर पनि बुझ पछाउँछन्, किनकि लामो समयदेखि नेतृत्व गर्दै आएका व्यक्तिहरू, लामो समयदेखि उच्च ओहदामा रहेर नेतृत्व सम्हालिराखेका, प्रधानमन्त्री पनि भइसकेका व्यक्तिहरूले यो कुरा नबुझिया हुन् हो। यसमा चाहिँ अलिकति मलाई चाहिँ के छ भने हामी एउटा धर्म सङ्कटमा छौँ क्या है। कस्तो धर्म सङ्कटमा भन्दाखेरि नेता, नीति, कार्यकर्ताका बिचमा हाम्रो कहिले पनि तपाईँको चाहिँ समन्वय हुनै सकेका छैन। हामी अन्तर्क्रिया र बहस गर्न नसकेको हो कि भन्ने मलाई लाग्दछ क्या। मैले भन्न खोजेको हरेक पार्टीहरू यति बेला पार्टी बचाउने ध्यानमा मात्रै लागेको मात्रै छ। हामीसँग देशका लागि के त, आम नागरिकका लागि के त, रोजगारीका लागि के त, विकास निर्माणका लागि के भन्ने विषयमा हामी अन्तर्क्रिया, छलफल, बहस गर्दै गर्दैनौँ। मात्र पार्टीभित्र आफ्नो गुट बलियो बनाउनका लागि, सत्तामा जानका लागि अथवा भागभण्डा लिनका लागि मात्रै अब हामीले त्यो सोचेर त्यो चिन्तन गरेर हुँदैन। मेरो आग्रह चाहिँ के हो भन्दाखेरि शेरबहादुर दाइ अहिलेसँग 5 चोटि प्रधानमन्त्री भइसक्नुभएको छ हो। केपी ओली तपाईँको चाहिँ उहाँ पनि प्रधानमन्त्री भइसक्नु भएको छ 2 चोटि होइन, प्रचण्ड पनि भइसक्नुभयो। मेरो आग्रह चाहिँ के हो भन्दाखेरि उहाँहरू एउटा चाहिँ के छ भने एउटा जागिर खाने लोकसेवा लडेर आएको एउटा कर्मचारीको उमेरको हद हुन्छ 30 वर्ष अथवा उमेरको हिसाबले 58 वर्ष, अलि जिम्मेवारीको हिसाबले तपाईँको चाहिँ 65 वर्ष भन्दा पछाडि चाहिँ त्यो खान पाइँदैन भनेर भनेको छ भने हामी राजनीति गर्ने राजनीतिक पार्टीका नेताहरूले, कार्यकर्ताहरूले त्यो उमेरहरूलाई नमान्ने अनि सधैँभरि सांसद हुनुपर्ने, सधैँभरि मन्त्री हुनुपर्ने, सधैँभरि प्रधानमन्त्री होइदिनुपर्ने, सबैभरि राजनीतिक चाहिँ तपाईँको चाहिँ सेवा सुविधा लिइरहनु पनि कहीँ हुन्छ दुनियाँमा यस्तो कुरा। अनि जनताले अब काङ्ग्रेसलाई साथ दिन्छन् अथवा यो नेपालमा भएको पार्टीहरूलाई अब साथ दिनुपर्छ भन्ने हुन्छ?
त्यसैले मेरो आग्रह त के छ भने पार्टीभित्र अब लडाइँ लड्नुपर्ने अवस्था आएको छ। त्यो लडाइँ भएको गोली बारुद बोकेर होइन क्या, वैचारिक रूपमा नीतिगत रूपमा तपाईँको शुद्धताका लागि एउटा कस्तो लडाइँ लड्नुपर्छ त भन्दाखेरि अब आउने अब चाहिँ प्रदेश र सङ्घको चाहिँ चुनाव हुँदैछ नि, म त भन्छु 7वटा प्रदेशमा काङ्ग्रेसले 7वटै प्रदेशको चाहिँ मुख्यमन्त्री कसलाई बनाउने, त्यो अब त्यो बुढापाका अथवा तपाईँको चाहिँ पुराना पुस्ता र नयाँ पुस्ता मात्रै भनेर बस्ने होइन, वैचारिक हिसाबले, नीतिगत हिसाबले, सङ्गठनका हिसाबले, कार्यक्षमताका हिसाबले, उमेरका हिसाबले तपाईँको क्षमतावान मान्छे यो हुनसक्छ भनेर तपाईँले हामीले चाहिँ तोकेर जानुपर्छ। र सङ्घको पनि म के भन्छु त भन्दाखेरि नेपाली काङ्ग्रेसको अब प्रधानमन्त्री भनेको शेरबहादुर दाइले पटक पटक भइसक्नुभयो, उहाँले अब कुनै खालको त्यो चेन्ज, त्यो खालको चाहिँ तपाईँको आवाज अब आउला भन्ने छैन। म त भन्छु अझै 2 चोटिसम्म हुने चाहता छ होला, उहाँलाई चाहिँ कसरी छ भएको छ भन्दाखेरि ज्योतिषीले भन्दै अरे क्या है, ज्योतिषीका लागि प्रधानमन्त्री हुने होइन, कोही श्रीमतीका लागि प्रधानमन्त्री हुने, कोही गर्लफ्रेन्डका लागि प्रधानमन्त्री हुने, कोही आफ्ना चाहिँ नाता भाइ बर्दारका लागि प्रधानमन्त्री हुने होइन, अब देश र जनताका लागि प्रधानमन्त्री हुने हो भने अब गगन थापालाई, काङ्ग्रेसबाट गगन थापालाई प्रधानमन्त्रीको प्रस्ताव गरेर जान सक्नुपर्छ काङ्ग्रेसले। म फेरि काङ्ग्रेसको मात्रै भन्दिनँ, परिवर्तन अन्य पार्टीमा नि हुनुपर्दछ। एमाले भित्र नि तपाईँको चाहिँ अब केपी ओलीलाई मात्रै प्रधानमन्त्री, अब चाहिँ उहाँलाई मात्रै केपी बा भनेर मानेर हुन्छ, त्यहाँभित्र नि युवा समुदायको तपाईँको योगेश हुन सक्ला, हिम रावल हुन सक्ला, अथवा घनश्याम हुन सक्ला। उहाँहरूले त्यो आँट गर्न सक्नुपर्छ त्यो पार्टीले। तपाईँको समाजवादीभित्र तपाईँको रामकुमारी झाँक्रीलाई प्रस्ताव गरेर जाउँ न, माओवादीभित्र तपाईँको चाहिँ त्यस्तै एउटा चाहिँ नयाँ अर्को चाहिँ पुस्तालाई तपाईँको गरेर जाउँ न, अनिको तपाईँको चेन्ज आउन सक्छ। अहिले हेर्नुहोस् देशमा तपाईँको चाहिँ 55% भन्दा बढी चाहिँ मतदाताहरू युवा समुदायका हुन्छन्। युवाले जहिले पनि के छ चेन्ज चाहन्छ क्या, उसको इस्यु, उसको मुद्दा, उसको चाहिँ भावना, उसले चाहिँ सोचेको जुन सोचहरू छ त्यसलाई जसले सम्बोधन गर्न सक्छ त्यसको चाहिँ प्रतिनिधित्व होस् भनेर उसले चाहन्छ। भनेपछि यहाँ त के छ भने काङ्ग्रेसमा त्यही पुरानो ढर्राबाट चाहिँ पटक खाइराखेका मान्छेलाई चाहिँ तपाईँको गर्न थालिसकेपछि काङ्ग्रेसलाई भोट यति बेला युवाहरू उनीहरूमा एउटा राजनीतिप्रति वृत्तिष्ठा छ। यो चालु आर्थिक वर्षकै कुरा गर्ने हो भने वैदेशिक रोजगार विभागले दिएको तथ्याङ्क अनुसार 4 वर्षको यो अवधिमा यो आर्थिक वर्षमा सबैभन्दा धेरै 6 लाखभन्दा बढी युवाहरू विदेशी। यो विडम्बना, यो समस्याहरू हाम्रा राजनीतिक दलले सुनेर बसेपछि किन? यो चाहिँ हामीले नै लिनुपर्छ यसको अब्जस, राजनीतिक दलले लिनुपर्छ, यो देशका चाहिँ शासकहरूले लिनुपर्छ। किन भन्दा नि हामीले यहाँ रोजगारी दिन नसक्ने, हामी उद्योग व्यवसाय गर्न नसक्ने, हामी उत्पादनमुखी कामहरू गर्न नसक्ने, देशको चाहिँ तपाईँको चाहिँ पुँजीगत खर्चको हेर्नुहोस् त, यो वर्ष चाहिँ तपाईँको चाहिँ छुट्याएकोमा चाहिँ 50% पनि तपाईँको पुँजीगत खर्च हुँदैन, अनि देश कहिले समृद्धि हुन्छ, कहिले समुन्नत हुन्छ? सपना बाँडेर मात्रै हुन्छ। त्यसैले को बस्न चाहन्छ यहाँ? त्यसैले अहिले जति पनि युवा शक्तिहरू छ हेर्नुहोस्, देशको सबभन्दा ठुलो पुँजी भनेको पैसा मात्रै होइन, युवा जनशक्ति हो, प्रविधि हो। त्यो कुरालाई हामी राजनीतिक दलले, सत्तामा बस्ने, सरकारमा बस्ने तपाईँको पार्टीले त्यसलाई नजरअन्दाज गर्यो, युवाको शक्तिलाई। तर यो विषय धेरै पटक उठ्यो, पटक पटक उठ्दा पनि समस्या जिउको त्यो छ। संसदमा त्यही आयातित शब्दहरूमा हरेक दिन जसो बहस गरिन्छ, तर विकास निर्माणका कुराहरू, युवालाई देशमै कसरी रोजगार दिन सकिन्छ भन्ने कुरा, यावत जनजीविकाका कुराहरूमा कहिल्यै पनि घनीभूत रूपमा छलफल हुँदैन। कसरी पार्टी फुट्नबाट जोगाउने, कसरी पार्टी जोगाउनका लागि मन्त्री बनाइदिनु पर्ने, कस्तो खालको विडम्बनामा रमाइराखेका छौँ हामी। हो, सबभन्दा मैले अघि नै भनिहालेँ, हामी लोभमा फँसेका छौँ। हाम्रा राजनीतिक दलका नेताहरूमा शुद्धिकरण छैन। किन त हामी मन्त्री हुने केका लागि? देशका लागि होइन, समाजका लागि होइन, विकास निर्माण र परिवर्तनका लागि होइन, मेरो आफ्नो पोर्टफोलियो बढाउनका लागि। म अर्को पटक चुनावमा उठ्नका लागि चाहिँ मेरो चाहिँ आर्थिक मजबुत बनाउन पाए हुन्थ्यो, कार्यकर्ताहरू मेरो पछाडि चाहिँ रिजाउन पाए हुन्थ्यो भन्दा बाहेक तपाईँको छैन क्या। त्यसैले हामीसँग भिजनै छैन नवराज। मन्त्री बन्ने मान्छे केका लागि मन्त्री बनाउने? त्यो पार्टीले पनि तपाईँको आफ्नो पार्टी जोगाउनको लागि भनिदिनुहोस् त, नेपालका राजनीतिज्ञले यो राजनीतिलाई कसरी बुझ्दा रहेछन्? त्यही कमाउन सकिने कुनै पनि पदमा गइसके पश्चात आफ्नो पार्टीसँगै आफू आफ्ना पुस्ताहरूलाई कमाउन सक्ने त्यस्तो किसिमको मनस्थिति, त्यो मानसपटलमा त्यस्ता कुराहरू गुन्जायमान हुने रहेछन्। अहिले सरसर्ती हेर्दाखेरि चाहिँ तपाईँको के देखियो भने नि नवराजी, हामीले हिजो पहिला के भन्थ्यौँ भन्दा एउटा व्यवस्थालाई दोष लाउँथ्यौँ, एउटा कुनै संस्थालाई दोष लाउँथ्यौँ कि। भनेको मतलब हिजो राणा शासन थियो, त्यसपछि पञ्चायत आयो, त्यसपछि राज संस्था थियो, त्यसपछि जनयुद्ध भयो होइन भन्दै व्यवस्थाहरू बदलियो भनेर हामीले चाहिँ भन्थ्यौँ। तर व्यवस्था त अहिले हामीले बद्यौँ नि, अब यसको लागि पनि अब व्यवस्थालाई दोष दिएर त हुँदैन नि। हाम्रो
प्रविधिलाई अब दोष दिनुपर्छ। हाम्रो प्रवृत्ति जुन छ नि, हाम्रो चाहिँ नियत, त्यसका कारणले गर्दा यो शुद्धता आउन सकेका छैन। हामी के गर्यौँ त भन्दा सत्ता स्वार्थमा केन्द्रित रह्यौँ। मैले हजुरलाई एउटा उदाहरण दिएको आम नागरिकको धैर्यताको बात कुनै बेला पनि टुट्न सक्छ भन्ने हाम्रा राजनीतिक दलहरूप्रति त्यति सामान्य चेत पनि छैन। हो, मैले यही कुरा जोड्न खोजेको थिएँ। अहिले पनि तपाईँको स्थानीय निर्वाचनको एउटा परिणाम हेर्दाखेरि जस्तै स्वतन्त्र उम्मेदवारहरू भनेर अहिले जसरी आएका छन्, त्यो युवाहरूको प्रतिनिधित्व गर्दै त्यो तपाईँको राजनीतिप्रतिको एउटा वितृष्णा हो भन्ने कुरालाई हामीले आत्मसात गर्न सक्नुपर्दछ। र अर्को कुरा, त्यसको समीक्षा पार्टीले गरेको छ, त्यो गर्ला नगर्ला, तर मैले चाहिँ आत्मसात गर्नुपर्छ भनेर म अहिले पनि निवेदन गर्छु मेरो पार्टीभित्र पनि। किन भन्दा हामीले हामीले चाहिँ यसको विषयमा सम्बोधन गर्न सकेनौँ भने काङ्ग्रेसलाई अब उहाँको जनमत प्राप्त हुन्छ भन्ने अवस्था चाहिँ नरहन सक्छ। किन भन्दा नि हामीले चेन्जका लागि हामीसँग कुनै रणनीति छैन, कुनै भूमिका छैन, कुनै योजना छैन भनेदेखि अब काङ्ग्रेस हिजोको पार्टी, मजबुत पार्टी, ऐतिहासिक पार्टी, परिवर्तनको पार्टी भएर मात्रै हामीले सुख पाउनेवाला छैन। त्यसैले मेरो आग्रह चाहिँ के हो भने नवराजजी, यो देशमा तपाईँको चाहिँ सरकारमा जानेहरूका लागि यो राजनीति भर्याङ बनाउनु हुँदैन। सरकारमा जानका लागि मात्रै, स्वार्थ पुरा गर्नको लागि मात्रै होइन। अहिले त कस्तो देख्यो भने एकातिर राजनीति गर्ने राजनीतिक नेताहरूलाई, कार्यकर्ताहरूलाई आम जनताले खिसीटिउरी गर्ने होइन, हेलाको हिसाबले हेर्ने, गाली बेजती गर्ने छ। अर्कोतिर तपाईँको म देख्छु भने फेरि यही राजनीतिमा हाम फाल्ने मान्छेहरूको पनि लर्को छ क्या है। पत्रकार साथीहरू लामो चाहिँ आफ्नो इतिहास बनाएर त तपाईँको एउटा चाहिँ बनाइसकेको साथीहरूलाई पनि राजनीतिक दलै खोल्नुपर्ने, राजनीतिमै जानुपर्ने, कलाकारलाई पनि राजनीतिमै जानुपर्ने, व्यवसायलाई पनि राजनीतिमै जानुपर्ने होइन। एउटा तपाईँको चाहिँ कुनै एउटा चाहिँ वकिल छ, टिचर छ, प्राध्यापक छ भने पनि ऊ राजनीति पनि भनेपछि के आकर्षण चाहिँ के हो मैले बुझेँ। म अहिले कन्फ्युजमा छु क्या। सबै राजनीतिमा जान खोज्ने, तर राजनीति चाहिँ धमिलो फोहोरी खेल होइन, जनताको अपेक्षा पुरा गर्न नसक्ने पनि हामी भनेर चाहिँ राजनीतिक दललाई सट्टसराप पनि गरेका छैनौँ त। तर हेर्दाखेरि चाहिँ तपाईँको फेरि अन्य आउँछ। यो के हो क्या, कसरी सङ्लिन्छ होला, म चाहिँ यसमा चाहिँ दुविधामा छु। मैले यो भन्न खोजेको कुरा चाहिँ के हो त भन्दाखेरिमा यस्ता विषयहरूमा हामीले समयमा यसका विषयमा सम्बोधन गर्न सकेनौँ, चिन्तन मनन गर्न सकेनौँ र एउटा सोल्युसन निकाल्न सकेनौँ भनेदेखि यो नराम्रो खेल हुन सक्दछ। यसले यसको चाहिँ परिणाम फेरि इतिहासमा ठुलो कलङ्कको रूपमा पार्टीले पनि अथवा राजनीतिक दलहरूले पनि लिनुपर्दछ र यो व्यवस्थामाथि, अहिलेको जुन संविधान, अहिलेको व्यवस्थामाथि नै ठुलो घाटा र एउटा चाहिँ सङ्कट आउन सक्ने मैले अवस्था देखेको छु। तर हरेक पार्टीका जो युवा नेताहरू बनिएका छन्, जस्तो कङ्ग्रेसको तपाईँहरू हुनुहुन्छ, ती युवा नेताहरूले आफ्ना नेतृत्वहरूलाई, आफ्ना नेतृत्व तहमा रहेका नेताहरूलाई दबाब दिन नसकेको कारण पनि यस्ता विषय, यस्ता समस्याहरूले अझ प्रशय पाइराखेको छ भन्ने आलोचना पनि हुन्छ तपाईँहरूले। एकदमै ठिक भन्नुभयो। अब हेर्नुहोस् है, हामीले मेरो पार्टीको 14औं महाधिवेशन हुँदाखेरि म भाग लिनका लागि नेतृत्वको आलोचना गरिसकेपछि पद पाइँदैन भन्ने एउटा डर पनि हुन्छ अरे। हो, म यसलाई कुरालाई जोड्न चाहन्छु। 14औं महाधिवेशनका लागि हामी देशैभरबाट जति महाधिवेशन प्रतिनिधिहरू, महासमिति सदस्यहरू आयौँ, त्यो महाधिवेशन चाहिँ नीतिगत रूपमा, वैचारिक रूपमा होइन, त्यहाँ एउटा छलफल, बहस, एउटा प्रतिवेदन तयार हुनुपर्दथ्यो। अबको 5 वर्षमा काङ्ग्रेस कस्तो हुनुपर्छ, कसरी जानुपर्दछ भन्ने एउटा स्पष्ट दिशानिर्देशको चाहिँ खाका तयार हुनुपर्छ। तर हामी के हो भन्दाखेरि काङ्ग्रेसको महाधिवेशन भनेको जहिले पनि चुनावसँग केन्द्रित, नेतृत्व परिवर्तन अथवा नेतृत्वसँग मात्रै सम्बन्धित भयो। र हामीले के माग गरेका थियौँ भन्दाखेरिमा अब आउने यो चाहिँ यो अहिले चुनावमै हामी उ गरौँ, किन भन्दा समयमा हामीले महाधिवेशन गर्न सकेका थिएनौँ। विभिन्न चाहिँ हामीले बाहना बनायौँ, कोरोनालाई दोष दियौँ, के गऱ्यौँ, गर्दाखेरि चाहिँ हामीले चाहिँ संवैधानिक रूपमा पनि, वैधानिक सङ्कट पनि पैदा भएको थियो। त्यसैले गर्दा यसलाई टार्नका लागि गरौँ र 6 महिनाभित्र नै नीतिगत रूपमा पनि अब चाहिँ यसको अधिवेशन होस् है। किन भन्दा तपाईँको एउटा चाहिँ सहज अवस्था आएपछि भनेको त्यो कुरा सुन्नु हुन सकेन। अब हामीले देशैभित्र रहेका महाधिवेशन, महासमिति सदस्यहरूले त्यो माग गरिराखेको एउटा अवस्था छ। अर्को कुरो, केन्द्रीय समितिभित्र रहनुभएका, अहिले चाहिँ केन्द्रीय समिति हाम्रो बढेर आएको छ। केन्द्रीय समितिभित्र रहेका हाम्रा केन्द्रीय नेताहरू, केन्द्रीय सदस्यज्यूहरू, पदाधिकारीज्यूहरूले पनि पार्टीको गलत प्रविधिलाई हामीले प्रशय दिने गरी समर्थन मात्रै गरेर बस्यौँ, मुन्टो हल्लाएर मात्रै बस्यौँ भने पनि यसले ठुलो समस्या ल्याउन सक्छ। त्यसैले त्यहाँभित्र लड्नुपर्छ। लड्नका लागि चाहिँ के हुनुपर्छ? लड्दिनेको अब संस्थापन पक्षको बहुमत छ केन्द्रीय सदस्यहरूमा। यो समस्या त जति बहस गरे पनि
ज्यूको त्यो हुने सङ्केत मैले होइन विश्लेषकहरूले गर्ने गरेको मलाई चाहिँ त्यस्तो लाग्दैन। किन भन्दा नि जो हामी अल्पमतमा छौँ, मलाई लाग्छ कि एकछिनको लागि हिजो महाधिवेशनमा शेरबहादुर दाइको मलाई लाग्छ 80% उहाँले जित्नुभयो अरे, 20% त अरूले जिते होला नि। त्यसैले यो 20% सुतेर बस्ने होइन क्या, उहाँले जे भन्नुभयो त्यही कुरामा चाहिँ ताली बजाएर समर्थन गरेर निक्लिने होइन। त्यहाँभित्र तपाईँको चाहिँ आफ्ना एजेन्डा भन्दा पनि तपाईँको चाहिँ वैधानिक हिसाबले पार्टी अगाडि बढाउनको लागि लड्नुपर्छ। लडियो भने मात्रै अर्कोचोटि महाधिवेशनमा त्यो नेता स्थापित हुन सक्छ। त्यहीँभित्र डराएर खुम्चेर भागभण्डा चाहिँ खोज्ने, तर लड्न भिड्न आफ्ना कुरा राख्न सकिएन भनेदेखि तपाईँको चाहिँ त्यो ल्यागत कङ्ग्रेसमा रहेका केन्द्रीय सदस्यहरूसँगै पदाधिकारीहरूले राख्न सक्छन्, सक्नुहुन्छ। मलाई चाहिँ विश्वास छ अहिलेका हाम्रा महामन्त्री द्वय जो पदाधिकारी थोरै भए पनि जित्नु भएको छ, अर्को समूहको जति केन्द्रीय सदस्यहरूले जित्नु भएको छ उहाँहरूले त्यो निरन्तर रूपमा चाहिँ गर्नुभएको छ। तर आरोप चाहिँ लाग्छ, अस्ति केन्द्रीय समितिको मिटिङमा नि उठ्यो, तपाईँहरू पार्टी प्यालेसमा गएर चाहिँ बोल्न थाल्नुभयो, तपाईँहरू सानो गुटमा गर्न थाल्नु। ए बा बोल्ने कहाँ त, सडकमा जाने कुरो त भएन नि त। अहिले त बोल्ने भनेको कि मिडियामा गएर बोल्ने हो कि चाहिँ तपाईँका आफ्ना साथीभाइहरू अथवा पार्टीका चाहिँ जति पनि चाहिँ त्यो चित्त नबुझेका साथीहरूलाई बोलाएर चाहिँ के हो त भनेर राय सुझाव लिने हो। त्यो त शेरबहादुर दाइले गर्दा पनि हुन्छ नि, पूर्णबहादुर दाइले गर्दा पनि हुन्छ नि, होइन? किन भन्दा नि के छ त आम जनताहरूको अथवा पार्टीका नेता कार्यकर्ताहरूको, जिल्लाका नेता कार्यकर्ताहरूको भन्ने भनिदिनुहोस् त, कुनै पार्टी प्यालेसमा गएर कुनै पनि बैठक गरेर गुडगत भेला गरेर आफ्ना असन्तुष्टिहरू प्रस्तुत गर्दै गर्दा त्यो बिचको अवधिमा सभापति शेरबहादुर देउवाले कुनै वार्ताको लागि, संवादको लागि कुनै पहली कदम साँच्चीकै नगर्नु भएको हो? गर्नुभएको छैन अहिलेसम्म चाहिँ उहाँले गरेको मैले आभास पाएको छैन। किन भन्दा त्यो वार्ता गर्नका लागि अथवा चाहिँ तपाईँको जो अलि असन्तुष्ट समूह छ उहाँहरूका विषयमा सुन्नका लागि उहाँले आफैले नगरे पनि आफ्नो एउटा कुनै प्रतिनिधि मार्फत उहाँले त्यो कुरा गर्न सक्नु पर्थ्यो। किनकि यो भइदिएको भए तपाईँहरूका गुणगत असन्तुष्टिहरू त स्पष्ट हुँदैन थियो, यो बाहिरसम्म आउँदैन थियो। के हो भन्ने कुरा चाहिँ तपाईँ पार्टीमा आखिर नमिलिकन एउटाको कुरा मात्रै लागू गरेर जाने अथवा लादेर मात्रै गरेर त तपाईँको चाहिँ त्यो पार्टी त रहँदैन होला। त्यसैले गर्दा त्यो विषयमा सम्बोधन गर्नका लागि, ती कुराहरू सुन्नका लागि पार्टी सभापति र प्रधानमन्त्री एउटै व्यक्तित्व भएको हुनाले गर्दा सरकारको चाहिँ तपाईँको चाहिँ बढी ध्यान दिनुपर्ने भयो भने उहाँले सक्नुहुन्छ, नभ्याउन सक्नुहुन्छ। त्यसैले गर्दा ती उठेका सतहमा उठेका, सतहभन्दा भित्र उठेका, होइन, नेपथ्यमा रहेका पनि त्यस्ता कुराहरूलाई, अब सतहमा उठेका कुराहरूलाई त अब देउवा पक्षले ती आधारहीन कुराहरू हुन् भनेर टारिहाल्छ, टारेको पनि छ। त्यसले नै हो समस्या ल्याउने चाहिँ त्यस्तै कुराहरूले, त्यो नजरअन्दाज पेलेर जानुपर्छ, त्यो दम्ब घमण्ड। किन भन्दा केपी ओली त्यत्तिकै सिद्धिया होइन नि, केपी ओलीको 2/3 नजिक मलाई लाग्यो है नवराजी, मलाई चाहिँ के लाग्थ्यो भने यो वृत्तान्त भन्दै गर्दाखेरि कतै शेरबहादुर देउवा पनि सिद्धिन खोज्दैछन् भन्ने सङ्केत त होइन? सिद्धिन होइन, शेरबहादुर दाइ सिद्धिनु नै हुँदैन। शेरबहादुर दाइ सिद्धिनु भने पार्टी सिद्धिन्छ, बुझ्नु भएन मेरो भन। किन उहाँ पार्टी सभापति हो नि त, हामीले हिजो मत मैले कहाँ हालेँ होला, तर आखिर जित्नु भएको त शेरबहादुर दाइले हो। मेरो पनि सभापति शेरबहादुर दाइ नै हो, होइन? आम नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर दाइ। तपाईँहरूले त सभापति गठबन्धनको सभापति भनिराख्नु भएको छ। मैले होइन, गठबन्धनको चाहिँ सभापति मैले भनेको छैन। मैले चाहिँ के छ भने शेरबहादुर दाइ अधिवेशन पश्चात प्राप्त गरेको मतका आधारमा, जनमतका आधारमा चाहिँ मेरो पनि सभापति शेरबहादुर दाइ नै हो, शेखर कोइरालाको सभापति पनि शेरबहादुर दाइ नै हो, अन्य प्रकाशमान दाइदेखि लिएर सबै विमलेन्द्र दाइको पनि सभापति नै हो। तर सभापतिले तपाईँको विधि विधानमा चल्नु पर्दछ, अराजक ढङ्गले जान पाइएन, एउटा गुट विशेषलाई मात्रै प्रशय गरेर जान पाइएन, उहाँहरूको मात्रै कुरा सुनेर अरूलाई चाहिँ तपाईँको पिल्ने हिसाबले जानु भएन। हाम्रो आग्रह, अनुरोध, ध्यानाकर्षण, निवेदन जे भने पनि यति मात्रै हो नवराज। अब यो केन्द्रीय कार्य समितिको बैठकमा तपाईँहरूका विषयले प्राथमिकता पाएन, भलै प्राथमिकता पाओस्, त्यो पाएन भने तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? अब यो चाहिँ मलाई जहाँसम्म लाग्छ, म एउटा मेरो पार्टी लोकतान्त्रिक पार्टी, मेरो दाइ शेरबहादुर दाइ पनि एकदमै लोकतन्त्र र यो व्यवस्थाका लागि लडेर आउनुभएको, जेलनेल बसेर आउनुभएको एउटा चाहिँ लोकतान्त्रिक नेता भएको हिसाबले उहाँले सम्बोधन नगर्नु होला जस्तो मलाई लाग्दैन। पक्कै नै गर्नुहुन्छ, दाइ ढिलै भए पनि एउटा चाहिँ निष्कर्षमा पुगेर एउटा सम्बोधन गर्नुहुन्छ भन्ने मलाई लाग्दछ। र जहाँसम्म यदि हुँदै भएन भने चाहिँ शेरबहादुर दाइलाई पनि हामीले झकझकाउने कुराहरू थोरै होला, कमै होला, होइन, कमजोरै होला, तैपनि त्यो कुरालाई, त्यो इस्युलाई चाहिँ हामी पछि पर्दैनौँ, त्यो आवाजलाई चाहिँ उठाइरहन्छौँ। मैले भनिहालेँ, हामी जस्तै मैले दलित सङ्घको चाहिँ एउटा चाहिँ पहल गरेर चाहिँ महाधिवेशनको मिति तय गर्नका लागि हामीले 1 महिनाको समय दिएका छौँ।
त्यो 1 महिनाभित्र चाहिँ सम्बोधन गर्छु भनेर पार्टी उपसभापति श्रद्धेय नेता पूर्णबहादुर खड्काज्यूले चाहिँ आम मिडियाकै माझमा पनि भन्नुभएको छ। अब त्यो हामीले भनेका कुरा लाई के अरे उहाँले भनेका कुरा र हामीले बुझेका कुराहरूमा हामीलाई चाहिँ अब त्यस्तो अहिलेसम्म चाहिँ हामी शङ्का गर्ने अवस्थामा छैनौँ र 1 महिनाभित्र नि भएन, सम्बोधन भएन भनेदेखि चाहिँ अब हामीले शङ्का गर्नुपर्ने, त्यसका लागि हामीले चाहिँ फेरि धरना बस्नुपर्ने, फेरि आमरण अनसन बस्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यसैले गर्दा विधि र विधानभित्र पार्टीलाई चलाउनका लागि, अगाडि बढाउनका लागि शेरबहादुर दाइले मलाई लाग्छ त्यो भूमिका निर्वाह गर्नुहुनेछ, अन्य पदाधिकारी र केन्द्र सदस्यले पनि गर्नुहुनेछ। यदि गर्नु भएन, अगाडि त्यसरी चाहिँ गइएन भनेदेखि त मलाई लाग्छ यो पार्टीका धेरै त्यस्ता एउटा चाहिँ होनहार नेताहरू हुनुहुन्छ, कार्यकर्ताहरू हुनुहुन्छ, उहाँले ती कुराहरूलाई एउटा विकल्पको रूपमा लिएर, बाध्यताको रूपमा लिएर निकासका लागि धरना, आमरण अनसन होइन अरू के गर्नुपर्ने हो ती सबै कुराहरू गर्नलाई चाहिँ मलाई पछाडि पर्छन् जस्तो मलाई लाग्दैन। खैर यो विषयलाई एकछिन बिटमा गठबन्धनको कुरा गरौँ। यो हुन त तपाईँहरूको केन्द्रीय कार्य समितिको बैठकमा गठबन्धनको समीक्षा, आगामी सङ्घ र प्रदेशको निर्वाचनको विषयमा पनि घनीभूत रूपमा छलफल भइराखेको छ। साँच्चीकै गठबन्धन गरेर स्थानीय तहको निर्वाचनमा कङ्ग्रेसले के भयो? अब स्थानीय निर्वाचनको गठबन्धनकै बलमा अहिले जसरी जति सङ्ख्यामा जितेको छ त्यो अनुरूप एक्लै लडेको भए उसले जित्थ्यो या त्योभन्दा बढी जित्थ्यो अथवा त्योभन्दा कम हुन्थ्यो? अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो गठबन्धन सरसर्ती हेर्दा त्यो आम पार्टीका नेता कार्यकर्ताहरूको लागि, त्यति बेला शेखर पक्षका नै शीर्षस्थ नेताहरूले हामी कसैको बैशाखी टेकेर चुनाव लड्नु हुँदैन भन्नुभएको थियो। म त्यही भन्दैछु, आम नेता तथा कार्यकर्ताहरूले चाहिँ यो गठबन्धन रुचाइएको विषय होइन। किन भन्दा जस्तै केपी ओलीको सरकारको जुन एउटा निराशाजनक अथवा अलोकप्रिय जुन जति काम गर्नुभएको थियो त्यो काम गरेका कारणले फेरि काङ्ग्रेस सङ्गठनका हिसाबले होइन, वैचारिक हिसाबले चाहिँ अथवा एउटा चाहिँ केही योजनागत हिसाबले पनि सशक्त भएर आएको भन्ने चाहिँ हिसाबले मैले भन्न खोजिनँ कि, तर केपी ओलीको सरकार अथवा कम्युनिस्टको सरकारले जे ज्यादती गर्यो, अलोकप्रिय काम गर्यो, भ्रष्टाचार तपाईँको चाहिँ विभिन्न चाहिँ काण्डहरूमा मुछिएका कारणले गर्दा जनताको जनमत चाहिँ कम्युनिस्टप्रति त्यति थिएन। त्यसैले हामीले यदि चाहिँ गठबन्धन नगरिकन गए पनि हामी काङ्ग्रेस यो अवस्थामा आउन सक्थ्यो भन्ने मेरो व्यक्तिगत ठम्माइ है। त्यो ल्यागत कङ्ग्रेसले राख्थ्यो भन्ने मेरो व्यक्तिगत मेरो बुझाइ ठम्माइ हो। जहाँसम्म पार्टीले तपाईँको त्योभन्दा अगाडि पनि मैले चाहिँ यो गठबन्धनका विषयमा पनि मैले आफ्नो मतहरू राख्थेँ होला, तर जब तपाईँको चाहिँ गठबन्धन भयो, गठबन्धन भइसकेपछि गर्ने निर्णय भएपछि मैले त्यसलाई अक्षरशः पालन गर्नुपर्छ भने म एउटा कार्यकर्ताको हिसाबले मैले त्यसलाई माने। र अहिले अब सरसर्ती हेर्दाखेरिमा हामी ठुलो दल भयौँ, धेरै सिट हामीले जित्यौँ होइन, र त्यो अब गठबन्धनकै श्रेय जान्छ, त्यो चाहिँ गठबन्धन भएकै कारणले गर्दा जित्यो भनेर भनिन्छ। तर मलाई चाहिँ के लाग्दछ भने हामी गठबन्धनभन्दा पार्टीको सङ्गठन गर्नमा हामी बढी चिन्तित हुनुपर्दछ। सङ्गठन नै तपाईँको चाहिँ मजबुत केही नेताहरूले त पार्टीभित्र नै गठबन्धन गर्नुपर्छ भन्ने कुरा पनि उठिराखेको छ। हो, किन भन्दा तपाईँको सङ्गठन गर्नको लागि त पार्टीभित्रको आन्तरिक द्वन्द्व त समाधान गर्नु पऱ्यो नि, पार्टीभित्र तपाईँको एकता हुनु पऱ्यो नि। त्यसैले गिरिजाप्रसाद कोइरालाले भन्नुहुन्थ्यो नि, एकता, सहमति, एकता र सद्भाव होइन, यी कुराहरूलाई चाहिँ तपाईँको चाहिँ निरन्तर अगाडि बढाउने कुरामा गिरिजाप्रसाद चाहिँ सक्षम हुनुहुन्थ्यो। तर अहिलेभित्र चाहिँ हाम्रो संवाद, एकताका लागि चाहिँ हुनु पर्थ्यो होइन, तपाईँको चाहिँ छलफल चाहिँ तपाईँको चाहिँ सङ्गठनका लागि हुनुपर्दथ्यो, हाम्रा कार्यक्रमहरू चाहिँ सङ्गठनका लागि हुनुपर्थ्यो। त्यसैले गर्दा अरू बिग्रिएर अरू चाहिँ तपाईँको चाहिँ नराम्रो बनेर हामी सप्रेको राम्रो होइन, हामी आफै सप्रिन सक्नुपर्छ। काङ्ग्रेस आफै सप्रिनका लागि भन्नुको अर्थ यो महाधिवेशन भएको 6 महिना बितिसक्यो, जसरी महाधिवेशन सम्पन्न हुँदै गर्दाखेरि उत्साह, उमङ्ग र एकताको जसरी नाम दिइएको थियो, यो 6 महिना हुँदै गर्दाखेरि त्यसको कुनै झलक छैन। मैले अघि नै भने, सुरुमै भनेको थिएँ कि तपाईँको चाहिँ 6 महिनापछि विधानले व्यवस्था गरिएका जति पनि तपाईँको गतिविधि गर्नुपर्थ्यो त्यो गरिएन। एउटा उदाहरणको रूपमा म भन्न चाहन्छु, हजुरको चाहिँ केही महाधिवेशनमा तपाईँको उठेका नेताहरू जो पराजित हुनुभयो, त्यो पराजित भएका नेतालाई पार्टी सभापतिज्यूले मनोनित गर्ने भन्दा बाहेक विधानमा व्यवस्था भएको अरू मनोनित गर्नुभएको छैन। अब कस्तो छ भन्दाखेरि सँगै उठ्नु भएको कल्याण गुरुङ पनि पार्टी सभापतिको चाहिँ तपाईँको हुनुहुन्थ्यो, प्रत्याशी हुनुहुन्थ्यो होइन, उहाँ केन्द्रीय सदस्य, मैले उहाँको विरोध गरेँ होइन, उहाँ जतिको नेताहरू चाहिन्छ होइन। जस्तै उपसभापतिमा त चन्द्र भण्डारीले नै हार्नुभयो होइन, उहाँ पनि पार्टी त्यति नै योगदान थियो होला नि त, उहाँलाई अहिलेसम्म तपाईँको मनोनित गरिएको छैन
त्यसैको उपज हो उहाँ चाहिँ अलि बडो खरो रूपले अलि आलोचनात्मक टिप्पणी गर्नुहुन्छ सरकारको विरुद्ध, नेतृत्वको विरुद्ध। त्यसैले गर्दा जस्तै प्रकाशमान दाई हुनुभयो होइन, विमलेन्द्र दाई हुनुभयो होइन, जो मनोनित हुनुभयो उहाँहरू सबै चाहिने नेता, पार्टीको लागि आवश्यक नेता हो। तर चन्द्र भण्डारी पनि हुनुहुन्थ्यो होला होइन, जस्तै यसैलाई चाहिँ मिलेन्द्र रिजाल पनि त हुनुहुन्थ्यो होला होइन। त्यसैले त्यो कुरामा त्यसरी बायस भएर जानु भएन। हाम्रो आग्रह अनुरोध चाहिँ के भन्दा सबैलाई समेटेर जानु पर्यो भन्ने हाम्रो आग्रह हो। त्यसैले त्यो एकताको महाधिवेशन भनिरहँदाखेरि त्यो एकताको सन्देश चाहिँ कसरी दिन सकिन्छ त भन्दा सबैलाई समेटेर हो, सबैलाई अटाएर हो, सबैलाई चाहिँ तपाईँको विधि र विधानमा चाहिँ लगेर टेकाएर हो। अब तरुण दलको अहिले तपाईँको एउटा चाहिँ संयोजक तोकिदिनु भएको छ, नेभी सङ्घको एउटा संयोजक तोकिदिनु। हाम्रो नेपाली काङ्ग्रेसको नर्सरी भने त नेभी सङ्घ हो नि त। आज नेभी सङ्घ सधैँभरि तदर्थ कमिटी गर्दाखेरि यति धेरै रहेका क्याम्पसहरू, यति धेरै रहेका +2हरूमा त्यहाँ उत्पादन चाहिँ हाम्रो चाहिँ नभएपछि भोलि अबको 20 वर्षपछि काङ्ग्रेस खोज्नुपर्ने अवस्था भने के गर्ने? आज हेर्नुहोस् सङ्कट उन्मुख हुनु भयो। किनभने आज शेरबहादुर दाई पनि नेभी सङ्घकै उत्पादन हो। एक समय उहाँ पनि नेभी सङ्घको अध्यक्ष हुनुहुन्थ्यो, केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो। अहिले जति पनि नेताहरू हुनुहुन्छ नि, अहिले केन्द्रमा रहनुभएका नेताहरू सबै मैले चाहिँ देख्छु तपाईँ सबै नेभी सङ्घका उत्पादनहरू हुनुहुन्छ भनेपछि अबको 20 वर्षपछि अथवा 50 वर्ष पछाडि चाहिँ यही नेभी सङ्घको अहिले जो चाहिँ एउटा कमिटीमा बसेको कार्यकर्ता भोलि पार्टीको एउटा शीर्षस्थ नेता बन्न सक्छ भनेपछि त्यसलाई चाहिँ तपाईँ हामीले चाहिँ नेतृत्व विकास गर्ने कुराबाट रोकिदिने। तरुण दलमा रहनुभएको बालकृष्ण खाँड दाई तरुण दलको पनि अध्यक्ष होइन, अहिले चाहिँ गृहमन्त्री हुनुहुन्छ नि भनेपछि अब यो तरुण दल चाहिँ तपाईँको त्यसरी चाहिँ तपाईँको चाहिँ निष्क्रिय बनाइदिने, दलित सङ्घ त्यस्तै गरिदिने, महिला सङ्घ त्यस्तै गरिदिने। होस् भातृ तथा शुभेच्छुक संस्थामा होनहार युवाहरू 101 छन्। उहाँहरूको चाहिँ तपाईँको चाहिँ क्षमता, उहाँहरूको नेतृत्व विकास हामीले गर्न सक्यौँ भनेको भोलि गएर अबको 20 वर्ष 30 वर्षपछि पार्टीलाई त्यो ठुलो काम लाग्छ, त्यो पुँजीको रूपमा चाहिँ काम लाग्न सक्छ। तर अहिले त यहाँ के गर्छौँ त भन्दा सबै त्यस्ता होनहार युवाहरूको चाहिँ क्षमता, रुचि, योग्यतालाई निष्क्रिय गराउने काम पार्टीमा भएको छ। त्यसको एक शब्दमा भनिदिनुहोस् त, शेखर पक्षले यति बेला भागभण्डा खोज्दैछ अथवा कङ्ग्रेस बचाउन खोज्दैछ? एक शब्दमा काङ्ग्रेस बचाउन खोजे हो। अब शेखर कोइरालाले विधि र विधानमा पार्टीलाई अगाडि चलाउनु सभापतिज्यू भनेर जो अधिवेशन पछि नै भने हो, तपाईँले विधि र विधानमा सबैलाई अटाएर लानु भने हामीलाई भागभण्डा केही चाहिँदैन, तपाईँले जे गर्नुहुन्छ हामी सबै कुरामा समर्थन गर्छौँ भनेर भनेकै हो। अब अन्तिममा यति बेला अबको केही मिनटमै केन्द्रीय कार्य समितिको बैठक बस्ने सूचना आएको छ। अब अन्तिममा भनिदिनुहोस्, यो हुन त 4 दिनसम्म बैठक चलिराख्यो, विभिन्न वक्ताहरू धेरै छन्। अब यो केन्द्रीय कार्य समितिको बैठकमा के कस्ता विषयहरू उठ्न जरुरी छ, आवश्यक छ, अन्तिममा भनिदिनुहोस्। यो अन्तिममा मैले हजुरले उठाउनु भएको प्रश्नमा के भन्न चाहन्छु भने पार्टीलाई जीवन्त बनाएर सबै नेपाली जनताहरूको एउटा भरोसाको चाहिँ पार्टी बनाउने हो भने अब आउने संसदीय र प्रदेशको चुनावमा मुख्यमन्त्रीको, प्रधानमन्त्रीको यसको निर्कुल गरेर जान सक्ने आँट हुनुपर्छ। मैले यो कुरा किन भनेको छु भने भारतमा तपाईँको गुजरातमा रहेको एउटा मुख्यमन्त्री मोदीले राम्रो काम गरिसकेपछि भाजपाले तपाईँको आउने सङ्घको चुनावमा, केन्द्रीय चुनावमा चाहिँ के गरे त भन्दा अबको प्रधानमन्त्री नरेन्द्र प्रसाद मोदी भनेपछि त्यहाँ एउटा जनलहर आयो, उनी प्रधानमन्त्री भए, दोस्रोचोटि पनि प्रधानमन्त्री भए, अबको पछाडि पनि प्रधानमन्त्री हुन सक्ने सम्भावना छ। भनेको मतलब चाहिँ ऊर्जावान, क्षमतावान मान्छेलाई हामीले घोषणा गरेर जाने, नेतृत्व मात्रै परिवर्तन गरेर जाने हो भने मैले भने चाहिँ हजुरले बुझ्नुभयो कि भएन कि सबै तपाईँको चाहिँ पार्टीभित्र अब परिवर्तनको पक्षमा आम नेपाली जनताहरू हुनुहुन्छ, त्यसरी त्यो गर्नु पर्यो। अर्को कुरो पार्टीको विधानमा व्यवस्था भएका कुराहरूलाई अक्षरशः पालेर गरेर जाने चाहिँ केन्द्रीय समितिले निर्णय गर्नु पर्यो। त्यहाँ मिटिङ कहिले बस्ने, जिल्लाकोमा चाहिँ मिटिङ कहिले बस्ने, प्रदेशको मिटिङ बसाछ कि छैन त्यो रिपोर्टिङ गर्ने, प्रशिक्षण तपाईँको नेता कार्यकर्ताहरूलाई प्रशिक्षण दिने, विधि र विधानमा तपाईँको पार्टी चलाउनका लागि पनि त्यो एउटा चाहिँ पहल कदमी गर्न सक्नुपर्दछ। अर्को कुरो सरकारमा नि रहेको हुनाले गर्दा जनताले चाहेका कुराहरूमा सम्बोधन गर्न नसकिसकेपछि त्यसको असर चुनावमा गएर पर्दछ, त्यसको असर तपाईँको चाहिँ नेपाली जनताको जनजीविकामा गएर पर्दछ। त्यसैले गर्दा मल खोइ होइन। अब यी यावत विषयहरूले कतिको प्राथमिकता पाउँछ त्यो केन्द्रीय कार्य समितिको बैठक पश्चात आउने निष्कर्षले तय गर्ला। त्यसपछि पनि त्यो निष्कर्ष आइसके पश्चात पनि हामी निरन्तर रूपमा तपाईँसँग संवाद गर्नेछौँ। आजलाई यो महत्त्वपूर्ण समय अनि संवादको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद नवराजजी। यो समय र संवादका लागि म माउन्टेन टेलिभिजन परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष गरी तपाईँलाई धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी संवाद गर्दै थियौँ नेपाली कङ्ग्रेसका नेता शिव सुनारसँग। यति बेला कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक पार्टी केन्द्रीय कार्यालय सानेपामा बसिराखेको छ। संस्थापन पक्ष र संस्थापन इतर पक्ष बीच देखिएको तिक्तता, शिखर पक्षले राखेका असन्तुष्टिका स्वरहरूलाई के केन्द्रीय कार्य समितिको बैठकले सम्बोधन गर्न सक्छ या सक्दैन, त्यो त केही समयपछि केन्द्रीय कार्य समितिको बैठकको निष्कर्षपछि नै थाहा हुने कुरा हो। कार्यक्रम समाज र सन्दर्भबाट म नफराज पौडेल बिदा हुन्छु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन।